सम्पूर्ण तपाईँहरु यो च्यानल अनि विभिन्न मिडिया पोर्टल हेरेर बसिरहनु भएका सम्पूर्ण जनसाधारणलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पक्षबाट हार्दिक नमस्कार र अभिवादन है टक्राउन चाहन्छु र विशेष आज तपाईहरुले यहाँ हामी अवगत गराउन भइरहेको छौ जसकि जुन किसिमले हामीले अस्ति प्रथम दिन हाम्रो पार्टीको पहिलो सूची जब लग 25 जना दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन्स का विभिन्न वार्डबाट उम्मेदवारहरू जम्मा 25 जना 32 वटा वार्ड मध्ये 25 वटा वार्डहरू मध्ये वार्डहरूबाट हामीले उम्मेदवारको घोषणा गरेको थियौ त्यस पश्चात हिजो हामीले 6 वटा हिजो हामीले 5 वटा अनि आज अहिले सम्म एउटा गरेर जम्मा 31 वटा उम्मेदवारहरूको हामीले घोषणा गरिसकेको छौ र यो सेकेन्ड चरणमा दोस्रो चरणमा हिजो र आज लगाएर जुन 6 जना हामीले उम्मेदवार घोषणा गरेका छौँ यसमा सर्वप्रथम 2 नम्बर वार्डबाट दावा भुटिया 4 नम्बर वार्डबाट गौतम तामाङ अनि उसरी नै तपाईँहरूको 13 नम्बर वार्डबाट राहुल तामाङ 14 नम्बर वार्डबाट प्रदीप तामाङ अनि तपाईँको 10 नम्बर वार्डबाट प्रेमा तामाङ गरेर हामी लगभग 6 जना हामीले उम्मेदवारहरू यसरी यहाँबाट हाम्रो हामीले घोषणा गरेका छौँ र यही तपाईँहरूलाई हामी यहाँबाट अवगत गराउन चाहन्छौँ र वार्ड नम्बर 25 हामी आज बेलुकी 4 बजीभित्रमा हामी उम्मेदवार घोषणा गर्नेछौँ र आज बेलुकी 4 बजीभित्रमा सम्पूर्ण 25 वार्डको उम्मेदवारहरू हामी पब्लिक डोमेनमा सार्वजनिक गरेका हुनेछौँ है यहाँ सागर है राईले पनि तपाईँहरूको पार्टीमा समावेश भयो भन्ने छ र अब विशेष तपाईँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छौँ तपाईँले आफ्नो पेज मार्फत बिहानै सार्वजनिक गरिसक्नुभएको छ र हामी मसँग अहिले यहाँनिर दार्जिलिङ नगरपालिकाका मलाई लाग्छ सबभन्दा युवा भाइस चेयरम्यानको पदमा आसीन भइसकेका भाइ यशस्वी भाइ है ट्यालेन्टेड भाइ हाम्रा सागर तामाङज्यू होइन सागर तामाङज्यू पनि आजदेखि उसो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँले समर्थन जनाइसक्नुभएको छ र उहाँ तपाईँहरू समक्ष यहाँनिर अहिले मसँग यहाँनिर प्रेस भेलामा उहाँ यहाँ हुनुहुन्छ र यो पनि हामी अवगत गर्न चाहन्छौँ र आउने दिनहरूमा उहाँसँग अन्य कार्यकर्ताहरू पनि हामीसँग समावेश हुने हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ साथसाथै हामीले विभिन्न क्षेत्रहरूबाट विभिन्न वार्डहरूबाट हामीसँग अनित थापाको सोचलाई अनित थापाको विचारलाई अनि यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन यो जनतालाई नढाँटिकन एउटा सत्य बाटोमा हिँडेर ट्रान्सपरेन्ट राजनीति है गर्ने जुन हाम्रो एउटा यो बाटो छ यो बाटोलाई मन पराएर यो भिजनलाई मन पराएर धेरै मात्रामा जनसाधारण हामीसँग जोडिनु भएको छ तपाईँहरूलाई हामी यो पनि याद गराउन चाहन्छौँ कि जानकारी गराउन चाहन्छौँ कि विभिन्न म्युनिसिपालिटी वार्डभित्र रहेका समाजहरूले आज उहाँहरू रेजुलेसन गरेर हाम्रो पार्टीका समर्थित उम्मेदवारहरूलाई पनि उहाँहरूले सघाउने बाचाहरू पनि हामी कहाँ यसरी गरिरहनु भएको छ र यो माहौल एकदमै सकारात्मक तरिकाले अगाडि बढिरहेको पनि हामी तपाईँलाई जानकारी दिन चाहन्छौँ अनि जुन हाम्रो दार्जिलिङ नयाँ दार्जिलिङ बनाउने एउटा मुहिम छ त्यसमा सबै सबैले बृहत मात्रामा हामीलाई समर्थन जनाइरहेकोमा हामी तपाईँहरूले अवगत गराउन चाहन्छौँ यो आज तपाईँको है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भयो भन्ने छ नि है यो चुनावको मुखैमा आएर तपाईँले यसरी समर्थन जनाउनु है समावेश हुनु के सङ्केत मान्न सकिन्छ होइन अब त्यस्तो त केही छैन तर पनि अब मलाई लाग्यो अब रिजनल पार्टीलाई नै अब हामीले अघि बढाएर एउटा महत्त्व दिएर हामी अगाडि बढाउनुपर्छ त्यही हेतुमा नै मैले आज यस अनित दाजुको लिडरसिपमा उहाँलाई आज मैले उहाँलाई फेरि उहाँको पार्टीमा मञ्जुर के तपाईँसँग अन्य तपाईँको टिमहरू पनि यहाँनिर समावेश हुने कोही सङ्केतहरू अब त्यो त तपाईँको अब म भन्न सक्दिनँ किनभने विचार है आफ्नो आफ्नो छ तर पनि अब उहाँहरू आउँछ भने पनि अब त्यसमा त अब मैले नआइज भन्नु त भएन तर अब उहाँहरू आउनुहुन्छ भने पनि अब त्यसको निम्ति अब उहाँहरूलाई अब बात एकचोटि म गरिहेर्छु तर अब आउनु नआउनु चाहिँ उहाँहरूको विचार हो तपाईँ अगुवै है नगरपालिका चुनावको भाइस चेयरम्यान रहिसक्नु भएको छ र अहिले आएर फेरि तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई सघाउने एउटा है पहलमा तपाईँ
yang itu sama besoknya. Kira sah, itu espali ko nagar pali ka board panauno, parti board ka prajatantrik morcha saksam chawla. Saksamai sah kini mana? Jun prakar ko anita suko yo karya tu, dekhi rai sahi, jantali. Abu janta sapeni abu anita suko yes karya lai cie, wah sapeni sikanu bayi kaca. Ani tes ko nindi abu espali board pani nene cie. Parti berkah perjalanan mortali espanik pun penuh saksi macam tu. Terima kasih.